हजुर नमस्कार हामी चाहिँ यहाँ दिनताम सिक्किममा छौँ दोस्रो अन्तर्राष्ट्रिय तमु सम्मेलनमा चाहिँ अब मेरो दिदीहरू हुनुहुन्छ यहाँहरूलाई चाहिँ कस्तो लाग्यो भनेर म केही कुराहरू सोध्न गइरहेका छौँ छ्याजलो कुन ठाउँदेखि आउनुभयो हामी नेपाल सुनसरी धरानबाट बहिनी धरानबाट आउनुभयो अनि सन्चै हुनुहुन्छ नि एकदम सन्चै छौँ अनि सिक्किमसम्मको यात्रा कस्तो भयो यहाँहरूको यात्रा चाहिँ बहिनी कष्ट पनि भन्नु पऱ्यो रमाइलो पनि भन्नु पऱ्यो अब कहिले नआएको ठाउँ इन्डिया होइन हजुर हजुर सुन्दा एकदम रमाइलो खुसी लागेको थियो खुसी हुँदै आयौँ बाटो मजाले बाटो सानो अप्ठ्यारो डर पनि धेरै भयो त्यस साथसाथै कष्ट पनि भयो होइन र पनि रमाइलो लागिरहेको छ नौलो नयाँ ठाउँ होइन हजुर सबै ठाउँको तमुहरू एकै ठाउँमा भेट्न पाउनु भएको छ होइन भेट भएको छौँ कहिले नसुनेको नदेखेको होइन हजुर ठाउँबाट नयाँ नयाँ ठाउँबाट आएको समुदाय तमुहरू भनौँ न हजुर सबैसँग भेट भएको छ चिनजान पनि भएको छ बोल्न पनि पाएको छौँ कुनै कुनै ठाउँको सँगै होइन धेरै खुसी लागेको छ बहिनी सिक्किम र हाम्रो नेपालमा चाहिँ के फरक देख्नुभयो कस्तो छ कस्तै लाग्यो कि तपाईँलाई कस्तो लाग्यो भनिदिनुहोस् न सुन्दा चाहिँ पहिला पहिला सिक्किम भन्ने ठाउँ कस्तो नै छ अब फाल्टै हो होइन राम्रो छ राम्रो अहिले पनि राम्रै लागिरहेको छ हामीलाई होइन तर नेपाल जस्तै लाग्यो बहिनी फरक चाहिँ केही पनि लागेन उस्तै लाग्यो राम्रो लाग्यो हजुर हस् धन्यवाद हेलो सिस छ्याजलो तपाईँको नाम सृजना गुरुङ कुन ठाउँदेखि आउनुभयो म झापाबाट हो झापाबाट आउनुभएको हजुर तपाईँ चाहिँ यो दोस्रो अन्तर्राष्ट्रिय तमु सम्मेलनमा आउनु भएको छ होइन यो तमु सम्मेलनमा सहभागी हुन पाउँदाखेरि चाहिँ कस्तो अनुभव भइरहेको छ एकचोटि बताइदिनुहोस् न एकदमै रमाइलो लागिरहेको छ यो मेरो फर्स्ट टाइम हो फर्स्ट टाइम पनि एकदम रमाइलो लागेको छ यो ठाउँ पनि सबै राम्रो छ मान्छे पनि एकदम राम्रो छ सोल्टीहरू पनि भेटिनु भयो सोल्टी त अहिलेसम्म भेटाएको छैन हो यो कार्यक्रमको बारेमा भन्नुपर्दाखेरि चाहिँ यहाँ भइरहेको कार्यक्रमहरूमा चाहिँ सहभागी हुनु पाउँदा अन्तर्राष्ट्रिय भनिसकेपछि विभिन्न देशको मान्छेहरूसँग भेट्नु पाउँदा तमुहरूसँग भेट्न पाउँदा कस्तो अनुभव भइरहेको छ त्यो पनि बताइदिनुहोस् न एकदम रमाइलो लागिरहेको छ धेरै मान्छेहरूसँग भेटघाट चिनजान गर्नु पाइरहेको छ अनि खुसी लागेको छ एकदम धेरै छ्याजलो दिदी छ्याजलो ए सन्चै हुनुहुन्छ नि एकदम सन्चै छु हजुर तपाईँ यो तमु सम्मेलन दोस्रो अन्तर्राष्ट्रिय तमु सम्मेलनमा सहभागी हुनुभएको छ तपाईँको नाम भनिदिनुहोस् मेरो शान्तिला गुरुङ हजुर धरानबाट ए धरानबाटै आउनुभएको हजुरलाई चाहिँ यो सम्मेलन चाहिँ कस्तो लागिरहेको छ सिक्किम कस्तो लाग्यो त्यो पनि भनिदिनुहोस् न सिक्किममा अब आइपुग्दा चाहिँ एकदमै रमाइलो हजुर तर बिचको बाटोमा चाहिँ एकदम डर पनि लाग्यो साथीभाइसँग आउँदाखेरि रमाइलो पनि लाग्यो हजुर त्यो खुसी नै छ अब खाना बस्न त ठिकै छ नि एकदम सन्तुष्टि छ अहिले हजुर हस् फेरि भेट्दै गरौँला दिदी हस् थ्याङ्क यू छेजेलो मलाई तपाईँहरूको नाम भनिदिनुहोस् न के गर्नु पर्नुभयो हजुर केरुङ्गी लामा हजुर चाहिँ घन्डे गुरु सुन्नुहोस् न अनि तपाईँहरूले यो तपाईँहरू सिक्किमकै हो देन्तामकै अनि कसरी चाहिँ स्वागत गर्नुभयो पाहुनालाई हाउ डिड यु वेलकम यर गेस्ट जो चाहिँ विश्वभरबाट आउनुभएको थियो अनि तपाईँहरू स्टुडेन्ट्स हो तपाईँहरूको डान्स पनि हेरेको थिएँ हो मैले कतिवटा गीतमा नाच्नु हजुरहरू अनि हजुरहरूलाई कोरियोग्राफी कसले गर्नुभएको कोरियोग्राफ चाहिँ उहाँ लक्ष्मण सर चाहिँ कहाँको हुनुहुन्छ नेपालबाट आउनुभएको हजुरहरूलाई कोरियोग्राफी अनि कस्तो सिकाउनु भयो लक्ष्मणजीले लक्ष्मण सरले दामी कति उहाँले चाहिँ सिकाउनु भयो तपाईँहरूलाई क्लास दिनुभएको दुई तिन हप्ता दुई तिन हप्तामा तपाईँहरू पर्फेक्ट हुनुभयो अनि जस धेरै ठाउँको मान्छेहरू चाहिँ यहाँ आउनुभएको छ गुरुङहरू होइन तपाईँहरूलाई कस्तो लागिरहेको छ के पाउनुभयो उहाँहरू संसारभरको गुरुङ हेर्ने आउँदाखेरि कस्तो तपाईँहरूको ठाउँ चिनाउने मौका पाउनुभयो के छ तपाईँहरूको ठाउँमा देन्तामा अनि गुरुङ कल्चर सम्बन्धी चाहिँ कति ज्ञान पाउनुभयो तपाईँहरूले
Now abo expand garne ho tapai haru pachi tapai further tapai ko bhai bhani harulai tapai harulai afai pani yo culture yo bhasha haru chai tapai le agadi badhaune ho abo ho ani ke bhanna chahanchha mero YouTube channel marfat Nepal desko, Pradesh nomor 3 Bagmati Pradesh, Dolakha jilla bata. Hajur chai ke bata pratinidhitwa garera aunu bhayeko? Ma chai Nepalko guru vidyarthi chhu, jatiko kendriya committeeko adhyakshako haisiyat. Ra hamilai jun circular bata aayeko, 7 jana kota dieko thiyo, tyo pratinidhiko sathma hami ma adhyaksha sahit mahasachiv kehi sathihar aunu bhayeko cha. Hami 7 jana vidyarthi bata यो अन्तर्राष्ट्रिय तम सम्मेलनमा सहभागी बनेको छ हजुर हजुरलाई चाहिँ यो दोस्रो अन्तर्राष्ट्रिय तम सम्मेलनमा चाहिँ हैन अब यहाँ सहभागी हुँदै गर्दाको माहौलमा चाहिँ अब कस्तो अनुभव गरिरहनु भएको छ अब यो नयाँ देश भयो हाम्रो लागि त नेपाल देखाउनु भएको छ हैन यो सिक्किम चाहिँ हजुरलाई कस्तो लाग्यो त्यो पनि बताइदिनुस् न अब मलाई चाहिँ कस्तो भने अब यो हामी चाहिँ भूगोलले मात्रै सीमानाले मात्रै फरक रहेछ अब वातावरण उस्तै यहाँको भौगोलिक बनावट उस्तै र यहाँको गुरुङ जातिहरुमा हामीहरु अब जुन देशमा रहे पनि गुरुङहरुको रगत एउटै हैन हाम्रो रगत एउटै हाम्रो हिजो परापूर्व कालदेखि हाम्रो थाकथलो एउटै हामीहरु चाहिँ माइग्रेट हुँदै यो स्थानमा आएर अब कुनै त्यस्तो विधि फरक चाहिँ केही पाएन मात्र सीमानाले काटेको हुनाले देशको रूपमा चाहिँ फरक पाएको अरु केही त्यस्तो फरक पाएन अनि अहिलेको यो भइरहेको माहौल चाहिँ कस्तो लागिरहेको छ त तपाईलाई यो माहौल चाहिँ अब अहिले हामी नेपालबाट मात्रै छैन सबै नेपालीहरू भेट्दा जस्तो लाग्छ तर पनि विश्वको विभिन्न ठाउँबाट लगभग 16 17 वटा देशबाट सहभागी हुनु भएको छ सबै भए पनि तर पनि सबै हामी नेपाली त्यो मात्र पनि सबैभन्दा सबै गुरुहरू जम्मा भएको छ एकदम रमाइलो भएको छ हामीहरू नाच्यो पनि गायो पनि एकदम रमाइलो भएको छ जसरी हामीहरू यहाँ उपस्थित भएको छ सबै हर्ष उल्लासको साथ हामीहरू एकदम रमाइलो गरिरहेछ भन्नु पर्छ हामी लगभग अब तिन दिनको सम्मेलनकै लागि भनेर हामी अरात्र रूपमा रातारात यहाँसम्म आएका छौँ दसैँ पनि दसैँको मासु नसक्दा नसक्दै पनि हामीहरू चाहिँ अरात्र रूपमा रातारात खटेर पनि नाइट बस चढेर यो ठाउँमा आएका छौँ त्यो तिन दिन चाहिँ हामी राम्रोसँग कार्यक्रम सफल बनाउनतिर नै लाग्छौँ अनि सिक्किमेली सोल्टिनेहरू चाहिँ भेटाउनु भयो कि भएन हजुरले
अब अहिले कार्यक्रमको सुरुवात आज उद्घाटन सत्र भएको हुनाले खासै त्यतातिर ध्यान दिएको छैन सबै जनाहरु चाहिँ एकदम राम्रो राम्रो सोचिने गुरुङ्गी भेषमा जति हिजो राजाले पनि मन पराएको भेषमा उपस्थित हुनु भएको छ गुरुङ्गी सोचिनेहरु अब एक दुई चोटि बोल्न चाहिँ मन छ अब त्यो पनि अवसर जुल्ला मन मिले सोचिनेले सँगै लानुहुन्छ हैन त सोची बनेर अब सँगै लाने भन्दा पनि यसलाई चाहिँ अब अलिकति विचार मिले मन मिले अब सर्वप्रथम त गुरुङ्गीहरुमा चाहिँ थर मिल्नु पर्यो थर मिल्नु पर्यो पहिला थर मिले चाहिँ विचार मिल्नु पर्यो विचार मिले भने अहिले नभए पनि फेरि फर्केर आयो भने लिएर जाउँला धन्यवाद हजुर छ्याजेलो नमस्ते हजुरको नाम म टङ्का कुमारी गुरुङ ए हजुर कहाँदेखि आउनुभयो म सुनसरी जिल्लाको धरानबाट ए हजुर चाहिँ केमा आबद्ध हुनुहुन्छ धरानबाट म तमिहोला छोर्ती गुरुङ राष्ट्र परिषद सुनसरी जिल्लाको वरिष्ठ उपाध्यक्ष हो हजुर हजुर चाहिँ यो के अरे दोस्रो अन्तर्राष्ट्रिय तम सम्मेलनमा आउनु भएको छ सिक्किममा आउनु भएको छ सिक्किमको दिनताममा होइन अनि हजुरलाई चाहिँ यहाँको चाहिँ माहौल कस्तो लागिरहेको छ एकचोटि भनिदिनुहोस् न एकदमै रमाइलो लागिरहेको छ यो दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन पहिलो अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा हुँदा पनि म सहभागी भएको थिएँ अनि आज यो दोस्रो सम्मेलन हुँदा सहभागी हुन हामी सुनसरी जिल्लाबाट धेरैजना एकतिसजना हामी केन्द्रको प्लस हामी एकतिसजनाको जम्बो टिम हामी यहाँ आएको छौँ सिक्किममा योभन्दा अगाडि म दुईचोटि त आइसकेको हो तर पनि कार्यक्रममा आउनुको होइन आउनुको त्यही अझै अर्कै रमाइलो हुन्छ यहाँ चाहिँ सबै साथीभाइहरूसँग प्लस अब अन्तर्राष्ट्रियको यहाँ 16 होइन कन्ट्रीबाट चाहिँ यहाँ सहभागी हुनुभएको छ हामीले विभिन्न देशमा भएको आफ्नो त्यहाँ भएको गुरुङहरूको कल्चरदेखि लिएर सम्पूर्ण कुराको चाहिँ हामीले जानकारी चाहिँ विशिष्ट अब वरिष्ठज्यूहरूबाट विशिष्ट व्यक्तिज्यूहरूबाट हामीले जानकारी पाइरहेको छौँ विभिन्न यहाँ चाहिँ भाषा संस्कार संस्कृतिहरू र हामी चाहिँ फेलोसिप भइरहेको छ हामीले एक आपसमा चिनजान गर्ने मौका पाइरहेको छौँ अनि यहाँ सम्पूर्ण व्यवस्थापन यो कार्यक्रमको हल चाहिँ आजसम्मकै मैले गुरुङ कार्यक्रम छ धेरै अब यो पाँच-सात भेलाहरूदेखि लिएर हामीले धेरै सहभागी भएको तर पनि यो यति पहाडी क्षेत्रमा यति लामो यात्रा गरेर अनि अलिकति बजार पनि टाढा टाढा रहँदा रहँदै पनि यो सिक्किमको यो हल व्यवस्थापनदेखि अनेक सबै कुरा चाहिँ एकदमै राम्रो लागिरहेको छ हामीलाई बस्ने खाने र यातायातको सबै चाहिँ सुविधा एकदमै राम्रो लागेको छ म सुनसरी जिल्लाको तर्फबाट सम्पूर्ण यो सिक्किमवासी देन्ताम र यो व्यवस्थापक आयोजकलाई म धेरै धेरै हृदयबाट नै धन्यवाद दिन चाहन्छु ग्यासाजे भन्न चाहन्छु धन्यवाद थ्याङ्क यू हेलो नमस्ते हजुरको नाम मेरो पवन गुरुङ हजुर कहाँदेखि आउनुभयो म चितवनदेखि आएको हजुर चाहिँ केबाट प्रतिनिधित्व गरेर आउनुभएको म हाम्रो गुरुङ विद्यार्थीहरू आधिकारिक संस्था नेपाल तमु गुरुङ विद्यार्थी सोसाइटी केन्द्रीय समितिबाट प्रतिनिधित्व गरेर आएको छु हजुर को को आउनुभएको छ हामीसँग केन्द्रीय समितिको साथीहरू हुनुहुन्छ 7 र अरूसँगै नेपालबाट लगभग 450 बढी चाहिँ प्रतिनिधिहरू हामी यो कार्यक्रममा सहभागी छौँ हजुर हजुरलाई चाहिँ दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनमा यहाँ आउनु भएको छ होइन अब यो सिक्किम सहरमा चाहिँ अब कस्तो लागिरहेको छ त्यो पनि बताइदिनुहोस् न मलाई सर्वप्रथम त यो हामी विद्यार्थीबाट यहाँ प्रतिनिधित्व गर्दै गर्दाखेरिमा हामीले केही नयाँ चिजहरू सिक्ने विद्यार्थी नै पवित्र चाहिँ पछिको कर्णधार हुन् भविष्य हुन् अहिले तपाईँहरूलाई सोच्दै गुरुङ राष्ट्रिय परिषद पनि समग्रमा विद्यार्थीबाट नै एउटा नेतृत्व रहिरहेको अवस्थामा पहिलाकै अन्तर्राष्ट्रिय तम सम्मेलनको चाहिँ हाम्रो चाहिँ संस्थापक अध्यक्ष पनि गुरुङ विद्यार्थीकै केन्द्रीय अध्यक्ष भएर चाहिँ यस्तो ठुलो कार्यक्रम गर्न चाहिँ सफल हुनुभयो विश्वभरिका गुरुङहरूलाई जोड्न सफल हुनुभयो त्यो कारणले गर्दा मैले यसलाई चाहिँ बढी इन्टरटेनिङ भन्दा पनि बढी मैले सिक्ने अवसरको रूपमा चाहिँ दिएको छु हजुर यो चाहिँ अब कार्यक्रमको बारेमा भनिदिनु भयो अब यो सिक्किमको ठाउँको बारेमा पनि थोरै भनिदिनुहोस् न फर्स्ट अफ अल सिक्किम मेरो फर्स्ट टाइम हो म फर्स्ट टाइम भिजिट गर्दैछु र सँगसँगै सिक्किम मलाई पहिलेदेखि नै एकदमै धेरै आउन इच्छा भएको ठाउँ हो यो चाहिँ मलाई एउटा केही सपनाहरू हुन्छ मान्छेको जिन्दगीमा त्यो सपनाहरूमध्येमा एउटा सपना मेरो सिक्किम आउने थियो र म सिक्किम यो गुरुङ संस्थामा लागिसके पछाडि म सिक्किम आउन पाएँ एकदमै खुसी छु म सिक्किम आउँदै गर्दाखेरिमा खासमा यो सिक्किम चाहिँ इन्डियामा परे पनि खासमा इन्डिया र नेपालमा केही फरक देख्दिनँ म हाम्रो जस्तै डाँडा पाखा
अलिकति यहाँको चाहिँ विकासहरु हेर्दै गर्दाखेरिमा यो विकास गर्ने सन्दर्भमा चाहिँ मैले धेरै कुरा सिकेको छु डाडा काडामा पनि यस्तो किसिमको सहरहरु बस्न सक्छ बन्न सक्छ गरे भने सबै चीज हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले बुझिरा छु सिकेको हजुर हजुरको चाहिँ सपना पूरा भयो सिक्किममा आउने भन्न छ होला सपना पूरा भयो भन्दाखेरि सिक्किम आउँदै गर्दाखेरिमा मैले खासमा जुन उद्देश्यको रूपले सिक्किम आएको थिएँ त्यो उद्देश्य हामी आज पहिलो दिनमा छौँ अझ खासमा हाम्रो मुख्य उद्देश्य हाम्रो पहिलो दिनभन्दा पनि दोस्रो दिन र तेस्रो दिन हो यहाँनिर हामी भोलि र पर्सि दुई दिन हामी वृहत रूपमा गुरुङको कला संस्कृति वेशभूषा रीतिरिवाजदेखि लिएर धेरै सन्दर्भमा हामी एउटा छलफल गर्छौँ छलफलमा चाहिँ हामीले धेरै कुरा सिक्ने अवसर पाउँछौँ छलफल गरिसके पछाडि हाम्रो खासमा धर्म के हो संस्कृति के हो कला संस्कृतिको विषयमा एउटा वृहत छलफल पछाडि एउटा निष्कर्ष निस्किन्छ त्यो निष्कर्ष निस्किसके पछाडि चाहिँ अझै धेरै सिक्ने अवसर अझै हाम्रो तेस्रो दिन अन्तिममा चाहिँ हामी यस्तो निष्कर्ष निकाल्छौँ कति सिक्यौँ कतिसम्मको फलदायी रह्यो भन्ने सम्झना भनेपछि अब सिक्किमेली सोल्टिनीहरू चाहिँ भेटाउनु भएको छ कि भएको छैन रमाइलो गफ सोल्टिनीको सन्दर्भमा के हो भने खासमा मलाई ट्याक्कै म सोल्टिनी त अब धेरै नै भेटियो सोल्टिनी यहाँनिर चाहिँ मन मिल्ने भेटाउनु भएको छैन मन मिल्ने भन्दा पनि अब कसरी आफूले लिन्छौँ भन्ने कुरा हो यहाँनिर हामीलाई जसरी वेलकम गर्नुभएको छ सिक्किमको गुरुङ मोलोहरूले जसरी हामीलाई वेलकम गर्नुभएको छ हामी एकदमै यसमा सेटिस्फाई छौँ खुसी छौँ एकदमै सिक्किमको चाहिँ सोल्टिनीहरूलाई थ्याङ्क यू भन्न चाहन्छु जुन किसिमको रेस्पेक्ट माया ममताको निम्ति र सँगसँगै सोल्टिनीको सन्दर्भमा मलाई चाहिँ खासमा म अलिकति चाहिँ एडभान्सर टाइपको अलिक अरूले भन्दा थोरै विशिष्ट सोच्ने भएको कारणले गर्दाखेरिमा मिलेसम्म चाहिँ अब सिक्किमबाट नै के भन्छ अरे अविवाहित पनि परेँ होइन सिक्किमबाट नै एउटा ट्याक्कै नेपाल टु भारतको एउटा सम्बन्ध रोटीबेटीको सम्बन्ध छ त्यो सम्बन्धलाई हाम्रो चाहिँ भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले भने जस्तै रोटीबेटीको सम्बन्धलाई अझै थप चाहिँ पुऱ्याउन चाहन्छु म चाहिँ भनेपछि सोल्टिनी भेटाउनु भएपछि लिएर जानुहुन्छ भेटाउने नभेटाउने सन्दर्भ लिएर जाने भन्ने त होइन तर पनि अब एक किसिमले अब हामी फर्स्ट डे छौँ सेकेन्ड डे थर्ड डेसम्म जाँदै गर्दा प्रोग्रामको अन्तिम समयसम्म आउँदै गर्दा के हुन्छ त्यसलाई चाहिँ हामी पछि नै छलफल गरौँ हस् पछि पछि भेट्दै गरौँला हस् त धन्यवाद हस् थ्याङ्क यू हेलो सोल्टी हजुर अरे मलाई नगर्नु सोल्टिनी पछि लागेको छु नि ए हो अनि लु के पो गर्नुपर्ने हो सोल्टिनीलाई माया छैन भने माया धेरै धेरै माया छ घरमा छ क्या अरे घरमा छैन नि अब फेरि ल्याउला तिनवटा गोरु हल्बल्यो दुईवटा बुढी गर्व हल्यो ओ त्यस्तो सोल्टिनीले यसो हेर्दाखेरि पनि सोल्टिनीले आँखा नलाग्दो रहेछ त्यही भएर नक्कली नक्कली लगाएर छ है मलाई त सोल्टिनी अरू केही छ कि भन्नु अरू त धेरै छ भन्ने कुरा अझै पनि दुई दिन बाँकी छ कि सोल्टी त्यही भएर चाहिँ आज एक दिनलाई चाहिँ यति नै ल पछि कुरा गर्छु तपाईँको नाम मेरो दावा गुरुङ हो धन्यवाद कुन ठाउँ हजुर पश्चिम सिक्किमको हजुरको कुन च्यानल सिक्किम वाउ सिक्किम धेरै राम्रो सिक्किम मन पर्यो मलाई सोल्टीले राख्यो भने यतै बस्ने ल